विदेशबाट स्वदेश फर्किएका कामदारहरूसँग पैसा नभए निशुल्क क्वारेन्टिनमा राख्ने भनिए पनि कार्यान्वयन नगर्दा महँगो शुल्क तिर्न बाध्य छन्। अझ चार्टर उडान बन्द गर्दै मलेसिया, युएई र साउदीका लागि नियमित उडान गर्न थालिएको थियो। थप गन्तव्य देशमा उडान खोल्ने तयारी थियो। नियमित उडान भइरहेको देशबाट उडान सङ्ख्या थप्ने निर्णय भएको लामो समय भयो, तर कार्यान्वयन नहुँदा घर फर्किन ठिक्क परेका श्रमिक अलमलमा परेका छन्। अहिले दैनिक एउटा दुईटा उडान तथा अवतरण भइरहेका छन्, त्यही पनि कतिपय उडान क्यान्सल भइरहेका छन्। थप उडान कहिलेबाट सुरु हुन्छ यकिन भएको छैन, जसले गर्दा स्वदेश फर्कन तयार कामदार आउन पाएका छैनन्। साउदी र कतारमा भने जान पाउन सक्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। नागरिक उड्डयन प्राधिकरणका निर्देशक राजकुमार क्षेत्री भने अब क्रमिक रूपमा उडान थप गर्ने तयारीमा रहेको बताउनुहुन्छ। कोरोना भोलि एकदमै अब चाहिँ बढेर गएको खण्डमा पुनः फेरि लकडाउन सुरु भयो अथवा नेपाल गभर्नमेन्टले फेरि चाहिँ अब फ्लाइट सस्पेन्ड गरेको खण्डमा त त्यो फेरि फ्लाइट बन्द होला। तर आजको परिस्थितिमा अब बिस्तारै कोरोना पनि कम हुँदै गएको, संक्रमित संख्या र चाहिँ डेथ रेटहरू पनि कम भएकोले चाहिँ अब चाहिँ फ्लाइटहरू क्रमिक रूपमा खुल्दै गएको चाहिँ छ। अब मलाई लाग्छ 21 जुलाई पछि युएईले पनि नेपालबाट जाने प्यासेन्जरलाई रोक्दैन जस्तो मलाई लाग्छ, मलेसियाले पनि रोक्दैन, सिङ्गापुरबाट पनि सिङ्गापुर एयरलाइन्सले फ्लाइट गर्छ होला, जबकि अहिले चाहिँ गरेका छैन उहाँहरूले। अब चाइनाले पनि अब सेड्युल चाहिँ उहाँहरूले चाहिँ पर्मिसन चाहिँ पाउनु भएको छ, तर सेड्युल एप्रुभ चाहिँ गराउनु भएको छैन। बिस्तारै क्रमिक रूपमा खुल्दै जाला जस्तो मलाई लाग्छ। वैदेशिक रोजगारीमा जानेहरूका लागि कोरोना विरुद्धको खोपको व्यवस्था पनि छैन। विदेशबाट फर्किएर आफ्नै खर्चमा होटल क्वारेन्टिनमा बस्न नसक्ने श्रमिकलाई 10 दिनसम्मको होटल क्वारेन्टिन खर्च उपलब्ध गराउने भनिए पनि त्यो कार्यान्वयन हुन सकेको छैन। सरकारले आफूहरूलाई आश मात्र देखाएको तर काम नभएको विदेशबाट फर्किएकाहरूको गुनासो छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारी यो विषय छलफलकै क्रममा रहेको बताउनुहुन्छ। लिएर सम्बन्धित देशमा गएको, त्यहाँ काम गरिरहेको अथवा कुनै कारणले कुनै समस्यामा त्यहाँ भएर नेपाल आउँदाखेरि आफ्नो खर्च नभएको, बेखर्ची भएको अवस्थामा श्रम स्वीकृति लिएर गएको, कानुनी रूपमा गएको व्यक्तिहरूको हिसाबमा उहाँहरूलाई कसरी क्वारेन्टाइनमा राख्ने, के गर्ने भन्ने सन्दर्भमा छलफल भइरहेछ। त्यसको छुट्टै मापदण्ड बनिसकेको अवस्था छैन। सरकारले खर्च बिहोर्ने भनिएको छ, सरकारको कुन निकायले गर्ने भन्ने सन्दर्भमा कोभिड सङ्कट व्यवस्थापन केन्द्रमा त्यसको छलफल भएर एउटा एक किसिमको मापदण्ड, एक किसिमको तयारी गर्ने कामहरू भइरहेको होला। कोरोनाका कारण वैदेशिक रोजगारमा जाने र स्वदेश फर्किन चाहने मुख्य समस्यामा छन्। धेरैजना स्वदेश आउन पाएका छैनन्। यसकारण सरकारले सबै देशका हवाई उडान खोल्ने र निशुल्क क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि संगीता अधिकारी, काठमाडौँ।